नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी COD ब्यान्डको एउटा परि बस्थ्यो भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीत चाहिँ ओरिजिनली C शार्प माइनरको किमा छ है, तर म चाहिँ तपाईहरुलाई आज D माइनरको किमा चाहिँ सिकाइन्छु। D माइनरको किमा किन सिकाएको भन्दाखेरि चाहिँ कर्डहरु चाहिँ रिलेटिभली इजी हुन जान्छ है त C शार्प माइनरको भन्दा। अब कर्डहरु चाहिँ गीतमा युज भएको D माइनर, B फ्ल्याट मेजर, F मेजर अनि C मेजर। सो जम्मा-जम्मी 4 वटा कर्ड D माइनर, B फ्ल्याट, F अनि C। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। इच कर्डमा तपाईहरुले यो प्ले गर्ने है त। र कर्ड प्रोग्रेसन थ्रु आउट द सङ D माइनर, B फ्ल्याट, F अनि C जाने। सरी एउटा परि बस्थ्यो त्यो पारी गाउँमा, मलाई हेर्ने गर्थ्यो त्यो जुनेली रातमा। एउटा परि बस्थ्यो त्यो पारी गाउँमा, मलाई हेर्ने गर्थ्यो त्यो जुनेली रातमा। बुझिन मैले उसको इशारा। यसरी नै पुरै गीतमा सेम कर्ड प्रोग्रेसन जाने है त। अब लिसन चाहिँ यही नै थियो गीतको। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।